सुगमिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ हाइवे नेपाल। हाइवे नेपालको यो प्रस्तुति हो ट्रेन्डिङ टक। ट्रेन्डिङ टकलाई तपाईँले अत्याधिक मन पराउनु भएको छ, त्यसको लागि चाहिँ म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज पनि ट्रेन्डिङ टकमा चाहिँ मैले एकजना विशिष्ट व्यक्तित्वलाई ल्याएको छु, जो तपाईँले चलचित्रको पर्दामा र सानो पर्दामा टेलिभिजनको पर्दामा पनि हेर्दै आइराख्नु भएको थियो। उहाँ हुनुहुन्छ ओम प्रतीक र उहाँकी सुपुत्रीसँग अर्थात् छोरीसँग गरिएको कुराकानी चाहिँ आजको ट्रेन्डिङ टकमा राख्नेछौँ। उहाँले चाहिँ भर्खरै मात्र चाबेल गोपीकृष्णको चाहिँ अगाडि चाहिँ डान्स मन्त्र भनेर एउटा चाहिँ नृत्य तथा अभिनय सिकाउने एउटा कल्चर सेन्टर स्थापना गर्नुभएको छ। आजको ट्रेन्डिङ टकमा हामीले ओम प्रतीक र उहाँकी छोरीसँग गरिएको रोमाञ्चक कुराकानी चाहिँ प्रस्तुत गर्नेछौँ। एक्चुअली कोरियोग्राफर त मेरो हस्बेन्ड नै हुनुहुन्छ होइन, अब उहाँ र म त्यति बेला हामी केही महिना अगाडिको कुरा हो, हामी दुबईमै थियौँ, म पनि उतै थिएँ। अनि अब बाहिर गर्नुभन्दा पनि आई थिङ्क हामीले आफ्नै कन्ट्रीमा केही गर्दा चाहिँ नि बेटर हुन्छ, किनभने अहिले अब हजुरको यो लाइन धेरै डेभलप भइसकेका छ, पहिलाभन्दा धेरै राम्रो भइरहेको छ। त्यो गर्दाखेरि हाम्रो त्यस्तै अब हस्बेन्ड वाइफमा हाम्रो कुरा भयो भनेपछि अनि ल ठिक छ म एकचोटि ड्याडीसँग कुरा राख्छु भनेपछि अनि मैले ड्याडीलाई भनेँ होइन फोनमा भनेपछि ड्याडी के भन्छ यतै आएर सल्लाह गरौँला भनेर भन्छु। अनि हामी म एक महिना बसेर फर्किहालेँ, त्यसपछि फर्केर अनि मैले ड्याडीलाई भने गरेँ। मलाई त्यति बेला स्टार्टिङमा मलाई यो नाम चाहिँ हुन्छ नि अचानक माइन्डमा हाल्यो डान्स मन्त्र भनेर, मलाई राम्रो लागेपछि अनि मैले खासमा चेन्ज गर्नै खोजिनँ कि नाम, त्यो भयो। त्यसपछि ड्याडीले चाहिँ ल ठिकै छ नि त ठिकै हुन्छ यहाँ गर्दा पनि भनेर ड्याडी पनि सहमतिले हामी जस्तो डान्स ग्रुपहरू एकदमै धेरै खुलिरहेको छन् आइरहेछन् होइन, स्कोप कतिको देख्नु भएको छ यो क्षेत्रमा भात हालिरहेको चाहिँ? अब यस्तो स्कोप सुरुमै देखिँदैन, आई थिङ्क फर लाइक केही मन्थ्स त हामीले त्यसमा स्ट्रगलै गर्नुपर्छ होइन। इभन केही क्षेत्रमा जुन पनि क्षेत्रमा होस् स्टार्टिङमा तपाईँले सानो एउटा पसल खोल्नुभयो भने त्यसमा पनि तपाईँले स्ट्रगलै गर्नुपर्छ, केही महिना त त्यो लसमै हुन्छ, त्यसपछि बिस्तारै त्यो माथि आउने कुरा हो। अब स्कोप त छ, तपाईँले फेरि कस्तो दिनुहुन्छ भन्ने कुरा पनि हो। अब जस्तो कि किराना पसलबाट लिएर हरेक कपडा पसल पनि त धेरै मिलेको छ नि होइन, चाउचाउको पसलहरू पनि धेरै मिलेका छन्, वाइवाई मात्र किन भनि चल्यो भन्ने कुराहरू पनि हुन्छ। त्यो हिसाबमा चाहिँ कस्तो भने तपाईँले के क्वालिटी दिन सक्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। जस्तो कि मलाई एक्टिङ एन्ड राइटिङ मैले टिचिङ गरेँ भने होइन, मैले कुन क्वालिटीको राइटिङ राइटर त्यहाँबाट उत्पादन गराउन सक्छु अथवा कुन क्याटेगोरीको चाहिँ एक्टर र एक्ट्रेसलाई चाहिँ उत्पादन गराउन सक्छु भन्ने कुरा हो होइन। त्यसलाई कसरी मैले टिच गर्छु अथवा कसरी मैले कोर्समा अथवा उसको हरेक कुराहरूमा मैले कसरी उसलाई डेभलप गर्न सक्छु भन्ने कुरा पनि हो होइन। तपाईँले गुणस्तर भनेर भन्छ नि, त्यो चिज तपाईँले राम्रो दिन सक्नुभयो भनेपछि मार्केट आउँछ। यहाँ गुणस्तर दिनलाई चाहिँ कुन कुन आधारहरू के हो यहाँको? होइन मैले भने नि त आधारहरू भन्नाले पनि तपाईँको जब जस्तो कि एक्टिङ एन्ड डान्सको चाहिँ मैले कुरा गरौँ, के अरे एक्टिङ एन्ड राइटिङको कुरा गरौँ, अब राइटिङको एउटा मेरो अनुभव कुराहरू पनि छन् होइन, र स्क्रिन प्ले कसरी लेखिन्छ राइटिङ सबैले गर्छन्। जस्तो कि म कहाँ धेरै पहिला पनि मैले इन्स्टिट्युट नपढ्दाखेरि पनि धेरै भाइ बहिनीहरूलाई चाहिँ मैले उनीहरूको स्क्रिप्ट हेरेर मैले उनीहरूलाई बुझाएको पनि छु कि यो चिज हो। उनीहरूलाई के लाग्छ भनेपछि राइटिङ त मैले गरेँ होइन, तर तिम्रो यहाँ यहाँ त्रुटि छ अथवा यो चिज छ, यो चिज पर्दामा तिमीले कसरी देख्छौ अथवा तिम्रो पर्दामा देखिएन भनेर भन्दाखेरिमा उनीहरूले होइन त यो हो नि त यो हो सर यो हो यो हो यो यसरी हो नि त यसो गरेछ नि त। अब त्यो राइटरले मलाई ब्रिफिङ गर अडियन्सलाई ब्रिफिङ गर त्यो भन्ने चिज जुन उसले मलाई ब्रिफिङ गरेको छ त्यो चिज पर्दामा देखिनु पऱ्यो, त्यो पर्दामा कसरी देखाउने राइटिङ कसरी गर्ने मेकिङ एउटा स्क्रिन प्ले के हो मेन कुरा त स्क्रिन प्ले मेन हो, कथावस्तु केही पनि होइन। अहिले हामी दुईजना यहाँ बसेर चाहिँ र एउटा सब्जेक्ट हेरेर पनि हुन्छ स्क्रिन प्ले तपाईँ कमर्सियल फिल्म तपाईँ
स्क्रिन प्लेमा फास्ट कट भएन भने डाइरेक्टरले मात्रै फास्ट कट गर्नु भएन, तपाईँ एडिटरले मात्रै फास्ट बनाउँछु भनेर भएन, तर तपाईँ आर्ट मुभी लेखिरहनु भएको छ भनेपछि तपाईँ आर्ट मुभी भयङ्कर स्लो चाहिँ त्यो डाइरेक्टरले मात्रै गरेर हुँदैन, स्क्रिप्टको भित्र पनि त्यो मर्मर हुनुपर्छ, अनि आफस्याफ त्यसले क्यामेरा एङ्गलमा हेरिरहेको हुन्छ, आफस्याफ चाहिँ त्यसले उ गरिरहेको हुन्छ, अब यो चिज त हामीले दिन सक्छौँ, मेरो मेरो अब कोर्समा त्यो चिजहरू आउँछ। जस्तै अब तपाईँको छोरी रोबी होइन, रोबीको इन्ट्रेस्ट त अहिले डान्स रहेछ अहिले होइन, उसको इन्ट्रेस्ट जान्स होइन, वास्तवमा भन्यो भने ऊ त पहिला अब एयर होस्टेस थियो, भनौँ न ज्वाइँ ज्वाइँ यो फिल्डका होइन, यो फिल्डमा हुनुहुन्छ होइन, अब ऊ त चाहिँ त्यहाँ बस्न गएको अब दुबईको कुरा गर्ने, ऊ कुनै त्यहाँ दुबईमा डान्स गर्न अथवा चाहिँ के अरे केही ऊ गर्न स्टेजमा पर्फर्मिङ गर्न गएको ऊ चाहिँ होइन, तर कस्तो भने उसको हस्बेन्ड मतलब एउटा ज्वाइँको चाहिँ फिल्ड बुवाको पनि फिल्ड यो भएको हुनाले यो चिज एउटा एकाडेमी खोलौँ, त्यो खोल्दाखेरि पनि एउटा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उसले मगा कुरा ल्याएको हो, अनि ल त गरौँ भन्ने कुरा हो। होइन त्यो त मैले अब उसलाई चाहिँ मैले अब भनौँ उसमा लगाएको थिएँ चलचित्रको चाहिँ क्लियरमा गएको थियो हामी होइन, सबैको आँखा के भयो भनेपछि ल एउटा आइटी केटी हेर्नु होइन प्रतिकूल अङ्गालमा म कहिले पनि त्यसरी प्रिमियरमा जाँदैन थिएँ, तर उनमा जान्छु भनेर भनेको ल हिँड्न त भनेर चाहिँ लगेको हो, त सबैले फोटोसोटो खिच्यो, त्यो एउटा पत्रकारहरू अरू सबै अब चलचित्रका साथीहरूले अब उसले सानोमा तिम्रोमा आउन चाहिँ मेरोमा सहयोगमा मेरै डाइरेक्सनमा चाहिँ अब मैले मेरो फर्स्ट डेब्यु डाइरेक्सन डेब्यु चलचित्रमा ऊ बाल कलाकार खेले होइन, ऊ बाल कलाकार खेलेको थियो, अनि त्यहाँ फेरि रमेश सुप्रेतीहरू सबै अब त्यसमा त त्यही रमेश सुप्रेती पनि हिरो थियो, सबैजना देख्थ्यो ओ यत्रो यत्रो भइसक्यो यहाँ भने पत्रकारहरूलाई अलिकति के लाग्यो भन्नुहुन्छ भने यस्तो प्रिमियरमा प्रतीकले कहिले नल्याएर आउने होइन, जो छोरीले लिएर आयो भनेपछि पक्कै पनि डेब्यु गराउने होला भन्ने चाहिँ टाइपको चाहिँ न्युजहरू बनेको, मैले डेब्यु नै गराउँछु भन्ने चाहिँ होइन। सर रुबीलाई चाहिँ कुनै दिन फिल्ममा अब किनकि बुवाकै डिरेक्टर भइसकेपछि सजिलो थियो नि त, समय माहौल सजिलो थियो, कुनै दिन फिल्ममा आउनु मन लागेन? यस्तो सानोमा अब त्यो थियो रुचि होइन, तर पछि ग्रेजुअली अब त्यो ठुलो भएपछि चाहिँ नि त्यो आफै घट्दै गयो। किन के कुराले जस्तै यो एउटा बुवाको प्रोफेसन हो नि त होइन, त्यति बेला मैले आई थिङ्क डेब्युको त्यो हजुरले भजन भन्नुभयो त्यति बेला न्युज आउने बेलामा आई थिङ्क हाम्रो इन्डस्ट्री त्यति पनि लाइक ग्रोथ भएको थिएन, त्यति राम्रो थिएन भनौँ होइन, जति अहिले छ अहिले स्कोप छ भनौँ यो लाइनमा त्यति बेला खासै थिएन, अब हजुरको बाहिर बाहिर मान्छेले भन्दा पनि नराम्रो भन्ने होइन हिरोइनलाई त्यस्तो थियो नि त त्यति बेला चाहिँ, सो त्यति बेला मलाई त्यति इन्ट्रेस्ट भएन, अनि म एयर होस्टेस ट्रेनिङ गरेर म त्यति पछि एयर होस्टेस भएपछि अनि त्यो अटोमेटिकली डाउन डान्स मात्र चाहिँ यहाँकै इन्ट्रेस्टमा हो कि अब हजुरको इन्ट्रेस्टमा हो त्यति बुझौँ, एक्चुअली उहाँको इन्ट्रेस्टमा मेरो सपोर्ट ड्याडीको सपोर्ट भनौँ फ्यामिली अब यसमा त अब चाहिँ अब जो सब कोरियोग्राफर ऊ अब डान्स मन्त्रालयको चाहिँ एउटा भनौँ न डाइरेक्टर हो होइन, म सञ्चालक हुन छु भनेपछि त अब त्यो चिज त हो, अब म एउटा स्ट्रक्चर पनि हो फेरि एक हिसाबले तलब लिएर चाहिँ के अरे काम गर्ने व्यक्ति पनि हो, तलब यसले दिन्छ नि त दिनु परेन मैले दिनुपर्ने होइन, अब चाहिँ अब उल्टो अब इन्स्ट्रक्सन पनि होइन, त्यो त अब यस्तो हो दसैँ तिहारमा चाहिँ अब अरू चाडपर्वमा त मैले टिका लगाएर दिने नै हो, तर एज अ चाहिँ इन्स्ट्रक्सन म यहाँ आएर चाहिँ मैले सिकाएँ भोलि चाहिँ मेरो उसमा चाहिँ 10-20 चाहिँ यहाँ स्टुडेन्ट भयो भनेपछि त त्यो त मैले सिकाउनु पऱ्यो नि त, त्यो त मेरो प्रोफेसन्सको कुरा आयो नि, अनि त्यो प्रोफेसनमा त मैले लिनु परेन नयाँ क्षेत्र भन्दा पनि अब दर्शकहरूले म के भन्न चाहन्छु भनेपछि क्षेत्र त मेरो यही नै हो, डान्स मात्र एउटा एकाडेमी अफ पर्फर्मिङ आर्ट्स भनेर जुन एकाडेमी खोलिएको छ होइन, अब त्यसमा चाहिँ डान्सका चाहिँ विभिन्न विधाहरू छन्, स्क्रिप्टका विधाहरू छन्, अनि त्यस पछाडि चाहिँ डिरेक्सन्स एन्ड एक्टिङ कोर्सहरू छ,
अब कसैलाई मन लागेको छ यो चारवटा खोलेका छौँ हामीले गुरुमा अब ट्र्याक अपोजिट सनराइज ब्याङ्कको चाहिँ फोर्थ फ्लोरमा अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू होइन इन्ट्रोड्युस लिएर उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कृपया आउनुलाई यहाँ अनि त्यस पछाडि चाहिँ बुझ्नु होला प्याकेज के कस्तो छ अब के कस्तो हामीले ट्रेनिङ दिन्छौँ अथवा चाहिँ के कस्तो हाम्रो कोर्सहरू छ होइन चित्त बुझेको खण्डमा चाहिँ आउनु होइन उहाँहरूलाई स्वागत छ. Thank you so much.